सन् 2008 मा पहिलो पटक मैले आफ्नो अनलाइन जर्नी एउटा ब्लगिङबाट सुरुवात गरेको थिएँ। ब्लगिङमा गुगल एडसेन्स सेटअप गरेर आफ्नो ब्लगमा कन्टेन्टहरू पोस्ट गर्ने र त्यसलाई प्रमोसन्स गरेर सकेसम्म त्यहाँबाट रेभिन्यू जेनेरेट गर्ने खालको कामहरू थियो। मलाई त्यो गाह्रो काम नै लाग्यो मलाई त्यो बेलामा, किनभने पहिलो पटक म लागिरहेको थिएँ। अङ्ग्रेजी भाषामा मेरो त्यति दखल थिएन र त्यो बेलामा गुगल एडसेन्स एड चाहिँ blogger.com बाट 3-4वटा विकिपिडियाको कन्टेन्टहरू कपी पेस्ट गरेर चाहिँ पोस्ट गर्दाखेरि र एडसेन्स एप्लाई गर्दाखेरि तुरुन्तै एप्रुभ हुने खालको समय थियो। तर मेरो अनलाइन जर्नीको फर्स्ट इन्कम भनेको चाहिँ 2016 को सेप्टेम्बर 22 बाट मात्रै भएको थियो र त्यति लामो समय चाहिँ मैले अनलाइनबाट एउटा अनुभव गरेर एउटा दुःख र सङ्घर्ष बावजुद मात्रै मैले आफ्नो रिजल्ट क्रिएट गर्न सकेको थिएँ। अनुजभाइ.com युट्युब च्यानल हेर्दै हुनुहुन्छ, अनलाइनसँग सम्बन्धित, इन्टरनेट मार्केटिङसँग सम्बन्धित, डिजिटल ब्रान्डिङसँग सम्बन्धित, विशेष गरी फेसबुक मार्केटिङसँग सम्बन्धित र एफिलिएट मार्केटिङसँग सम्बन्धित विविध विषयमा म यो युट्युब च्यानलमा कन्टेन्टहरू तपाईँहरूको माझमा पस्किने गर्छु। मेरो कन्टेन्टहरू त्यति भाइरल टाइपको चाहिँ हुँदैन, तर अलिकति नलेजेबल, अलिकति रिसर्च र अलिकति तपाईँलाई काम लाग्दो र तपाईँको अनलाइन खाली समयलाई सदुपयोग गर्ने हिसाबले त्यो खालको कुराहरू मैले पस्किने मेरो अभिप्राय रहेको छ र म अनुरोध गर्छु कि यो च्यानलको कन्टेन्ट यदि तपाईँलाई मन पर्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनुहोस्। तपाईँलाई मन परेको कन्टेन्ट कुनै छ अब बुझ्न चाहनुहुन्छ भने कमेन्टमा पनि तपाईँले जानकारी गराउन सक्नुहुन्छ। योभन्दा अगाडि मैले तपाईँहरूको माझमा विशेष गरेर फेसबुक मार्केटिङको केही सिरिजहरू तपाईँहरूको माझमा राखेँ। अहिलेलाई फेसबुक मार्केटिङको सिरिजलाई थाती राख्दै अबको केही समय म तपाईँहरूसँग एफिलिएट मार्केटिङसँग सम्बन्धित विषयमा कुराकानी गर्नेछु। हुन त यो विषय निकै गहिरो विषय हो, निकै लामो यसको कहानीहरू जान्छ, तर पनि तपाईँलाई आवश्यक केही कुराहरू जो तपाईँ खाली समय बस्नुभएको छ, समय तपाईँसँग छ, इन्टरनेट छ, ग्याजेट छ, मोबाइल छ, ल्यापटप छ, तर त्यो कुराहरूलाई, त्यो रिसोर्सहरूलाई तपाईँले सही तरिकाले सदुपयोग गरेर रिजल्ट निकाल्न चाहनुहुन्छ भने यो कन्टेन्ट तपाईँको लागि राम्रो हुन सक्छ। आज तपाईँहरूको माझमा कुराकानी गर्न गइरहेको विषय चाहिँ एफिलिएट मार्केटिङ वास्तवमा के हो त? वास्तवमा एफिलिएट मार्केटिङबाट साँच्चै तपाईँले त्यहाँबाट पनि आम्दानी गर्न सक्नुहुन्छ। एफिलिएट मार्केटिङबाट के साँच्चै हामीले युट्युबमा, फेसबुकमा भने जस्तो तपाईँको लाखौँको आम्दानी गर्न सकिन्छ? के त्यो रियल्ली हो? यो विषयमा धेरैजनाले प्रश्न गरिराख्नुहुन्छ र धेरै सोच्नुहुन्छ र के त्यति सहज छ भन्ने विषयको कुरा पनि आउँछन्। यही पेरिफेरीमा रहेर आज यसको बारेमा तपाईँसँग कुराकानी गर्नेछु। एफिलिएट मार्केटिङ एउटा त्यस्तो मोडल हो जहाँ तपाईँ सहज तरिकाले काम सुरुवात गर्न सक्नुहुन्छ र अनलाइनको माध्यमबाट तपाईँ सिकेर तपाईँ यो क्षेत्रमा राम्रो रिजल्ट क्रिएट गर्न सकिने एउटा माध्यम पनि हो। नेपालमा केही चुनौतीहरू भए तापनि तपाईँ नेपालमा बसेर एफिलिएट मार्केटिङ गर्न सकिने माहौलहरू चाहिँ बिस्तारै क्रिएट हुँदै गएको छ। हुन त यो विषयलाई छोएर कोही पनि व्यक्तिले राम्रो खालको कन्टेन्टहरू नेपाली भाषामा डेभलप गरेको छैन। हामीले त्यो कोसिस गरिरहेका छौँ। नेपाली भाषाबाट एफिलिएट मार्केटिङ गर्न सकिन्छ कि सकिन्न भन्ने प्रश्न पनि छ, किनभने हाम्रो अधिकांश हाम्रो विद्यार्थीहरू अङ्ग्रेजी भाषालाई अलिकति बढी धेरै प्रब्लमको विषय पनि बनिरहेको कुराले गर्दाखेरि हामीले नेपाली भाषामै पनि तपाईँले एफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ भन्ने विश्वास पनि तपाईँलाई हामी दिलाउन चाहन्छौँ। हुन त विदेशमा हेर्नुहुन्छ अथवा आउट अफ नेपाल गएर हेर्नुहुन्छ अथवा अलिकति विकसित मुलुकमा गएर हेर्नुहुन्छ अथवा अलिकति हाम्रो छिमेकी देश इन्डियामा मात्रै पनि गएर हेर्नुहुन्छ भने त्यसमा पनि इन्डियाको बजारमा पनि एफिलिएट मार्केटिङको चर्चा निकै व्यापक तरिकाले हुन थालिसकेको छ। इन्डियामा पनि धेरै व्यक्तिहरू त्यस्ता एफिलिएट मार्केटहरू, टप एफिलिएट मार्केटहरू आइसकेको छन् र आफ्नै भाषामा पनि एफिलिएट मार्केटिङ धेरै कन्टेन्टहरू बिल्डअप गरिरहेको छन् भने नेपालमा पनि जब सामाजिक सञ्जालको सदुपयोग गर्ने 1 करोड 20 लाख भन्दा बढी फेसबुकको डाटा छ, त्यही अनुपातमा गुगलको डाटा हामीसँग छ भने तपाईँ हामीले नेपालभित्रै पनि नेपाली भाषामा एफिलिएट मार्केटिङ गर्न सकिन्छ। हुन त नेपाली बजारमा एफिलिएट एज एन एफिलिएट पार्टनर दिने कम्पनीहरू नभए तापनि बिस्तारै त्यसको स्वरूप पनि परिवर्तन हुँदै जाने भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ। अनुज भाइ एकाडेमी हामीले जुन एउटा टुल्स, एउटा प्लेटफर्म हामीले जुन क्रिएट गरेका छौँ, अनुज भाइ एकाडेमी मानौँ हामी तपाईँलाई एफिलिएट मार्केटिङ र डिजिटल मार्केटिङसँग सम्बन्धित विविध विषयहरूमा तपाईँलाई आवश्यक पर्ने, तपाईँलाई एकदमै जरुरी हुने खालको तपाईँलाई हामी कन्टेन्टहरू हामी तपाईँलाई उपलब्ध गराउँछौँ ताकि तपाईँलाई ट्रेनिङ मात्रै नदिकन तपाईँलाई एज एन एफिलिएट प्लेटफर्म पनि हामी तपाईँलाई दिन्छौँ र जहाँ तपाईँले 40%, 50% देखि 60% एभबसम्म पनि तपाईँले एफिलिएट कमिसन जेनेरेट गर्न सक्नुहुन्छ। नर्मल्ली हामी 50% देखि कम सकेसम्म नदिने भन्ने हाम्रो इच्छा छ, तर कतिपय अवस्थामा हामीले कन्टेन्ट हेरेर, हाम्रो टुल्स हेरेर हामीले 50% देखि एभब हामीले एफिलिएट कमिसन्सहरू हामी दिने हामीले बाटो बनाइसकेका छौँ, त्यो प्लेटफर्म बनाइसकेका छौँ। अनुज भाइ एकाडेमी ओन्ली नेपाली कम्युनिटी
कम्युनिटीको लागि नेपाली कम्युनिटी पनि इन्टरनेट मार्केटिङ जगतमा एफिलिएट मार्केटिङ जगतमा अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा हामीले यो प्लेटफर्म क्रिएट गरेका छौँ। के हो एफिलिएट मार्केटिङ, कसरी गर्न सकिन्छ, यसको मोडलहरू के हुन् भन्ने विषयमा हामीले विस्तृत रूपमा एउटा ट्युटोरियल बेस तपाईलाई निशुल्क रूपमा हामीले उपलब्ध गराउँछौँ, जसको लागि यदि तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोस्। हाम्रो भिडियोको मुनि रहेको मेरो फेसबुकको प्राइभेट ग्रुप पनि छ, त्यहाँ पनि गएर तपाईँले मलाई मेसेज गर्न सक्नुहुनेछ, जहाँ तपाईँलाई हामी कसरी एफिलिएट मार्केटिङ तपाईँ स्टार्ट गर्ने भन्ने विषयमा अलि बढी हामी चर्चा त्यहाँनिर गर्नेछौँ। अर्को कुरा चाहिँ तपाईँलाई यही भिडियो मार्फत पनि एफिलिएट मार्केटिङको केही मोडलको बारेमा अलिकति बुझाउन चाहन्छु। एउटा कुनै कम्पनीले आफ्नो प्रडक्ट सर्भिसलाई मार्केटमा कस्टमरसँग जोड्नुभन्दा पहिला उसले विभिन्न मार्केटिङ स्ट्राटेजीहरू उसले अपनाएको हुन्छ। उसले त्यहाँनिर डाइरेक्ट सेलिङको कुराहरू पनि गर्न सक्ला, उसले त्यहाँ टेलिभिजन्स एड मार्फत विज्ञापन दिएर पनि गर्न सक्ला, कस्टमरसँग कसरी कनेक्टेड हुने, कस्टमरसँग कसरी हाई भोल्युममा कनेक्टेड भएर आफ्नो प्रडक्टलाई चाहिँ सेल गर्ने भन्ने विषयमा त्यो कम्पनीले चाहिरहेको हुन्छ। त्यो कम्पनीको मार्केटिङ स्ट्राटेजी पनि त्यही अनुसारले बनिरहेको हुन्छ। आज कुनै पनि स्टार्टअप्स हेर्नुहोस्, आज कुनै पनि कम्पनी हेर्नुहोस्, मार्केटमा कस्टमरसँग जबसम्म कनेक्सन्स हुँदैन, जबसम्म मार्केटमा उसले कनेक्टेड हुन सक्दैन, तबसम्म उसले आफ्नो व्यापार त अगाडि बढाउन सक्दैन। त्यसकारणले गर्दा एफिलिएट मार्केटिङ एउटा त्यस्तो प्लेटफर्म हो जुन एफिलिएट पार्टनर्सहरूले तपाईँको प्रडक्ट र सर्भिसलाई, यदि तपाईँको कम्पनी छ, तपाईँको प्रडक्ट छ र तपाईँ एज एन एफिलिएट तपाईँको प्रडक्टलाई प्रमोट गर्न चाहनुहुन्छ भने, यदि तपाईँको प्रडक्ट चाहिँ कस्टमरलाई मनपर्ने खालको भ्यालुएबल प्रडक्ट छ भने तपाईँको प्रडक्टलाई मार्केटमा सेल गर्नको लागि एफिलिएट पार्टनर्सहरू बसिराख्नु भएको हुन्छ, जोसँग कस्टमरसँग कनेक्सन हुने उनीहरूको एउटा च्यानल, एउटा नेटवर्क हुनसक्छ। आज दराज.comले पनि एज एन एफिलिएटको कामहरू अगाडि बढाइरहेको छ। भलै उसले आफ्नो त्यस्तो खालको प्रोफाइलको भएको व्यक्तिलाई टार्गेट गरिरहेको छ जोसँग हजारौँ हजार उसँग चाहिँ फ्लोवर्सहरू हुन सकोस्। तर आज तपाईसँग फ्लोवर्स छैन भने पनि तपाईँ अनुजबा एकाडेमीमा एज एन एफिलिएट सिक्न सक्नुहुन्छ कसरी त्यो तपाईँको कुनै पनि कम्पनीको प्रडक्टको बारेमा कस्टमर्स जेनेरेट गर्ने भन्ने विषयमा तपाईँलाई हामी त्यहाँनिर सिकाइरहेका हुन्छौँ। सो एज एन एफिलिएट तपाईँ फ्रेस हुनुहुन्छ, तपाईँ एकदमै फ्रेस हुनुहुन्छ, तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, तपाईँलाई एज एन एफिलिएट मार्केटर भएर अगाडि बढ्न चाहनुहुन्छ भने तीनटा कम्पोनेन्ट यसमा महत्त्वपूर्ण हुन्छ। एउटा कम्पनी, एउटा एफिलिएट प्लेटफर्म र एउटा चाहिँ कस्टमर्स। सो कम्पनीले प्रडक्ट उत्पादन गरिसकेपछि त्यो कम्पनीले उत्पादन गरेको एउटा बेच्नका लागि एउटा माध्यम भनेको चाहिँ एफिलिएट मार्केट प्लेसमा एउटा बसिरहेको हुन्छ। जस्तो बाहिरतिर चाहिँ तपाईँको के हुन्छ, कुनै सफ्टवेयरलाई बिक्री गर्नु पर्यो भने अहिलेको लागि मानौँ जेभिजु.com छ। सो नयाँ सफ्टवेयर लन्चिङ हुँदैछ भने जेभिजु.com अथवा वारियर प्लसमा त्यहाँनिर बसिरहेको हुन्छ। सो त्यहाँनिर त्यो प्रडक्टलाई प्रमोट गर्नको लागि, त्यो कम्पनीको प्रडक्टलाई प्रमोट गर्नको लागि चाहिँ एज एन एफिलिएट पार्टनर्सहरू चाहिँ उनीहरूलाई त्यो मर्चेन्टमा अथवा त्यो एफिलिएट प्लेटफर्ममा गएर उनीहरूले रिक्वेस्ट गर्छन् कि म यो प्रडक्ट प्रमोट गर्न चाहन्छु। जस्तो एकजना व्यक्तिले एउटा एन्टिभाइरसको सफ्टवेयर निकाल्नु भयो, त्यो एन्टिभाइरसको सफ्टवेयर चाहिँ अब हाई भोल्युममा सेल्स गर्नु पर्यो। इट मिन्स त्यो एन्टिभाइरसको सफ्टवेयरको मूल्य $30 छ र एज एन एफिलिएट पार्टनर कमिसन्स बाँड्नु पर्यो भने उसले $15 चाहिँ उसले एफिलिएट कमिसन दिन्छ र $15 चाहिँ उनीहरूले पाउन सक्छ भने, सो $15 एफिलिएट कमिसन्स पाउने हो भने एफिलिएट मार्केटरहरूले पहिलो कुरा जेभिजु एकाउन्ट बनाउँछ र त्यो सफ्टवेयरको जति पनि कन्टेन्टहरू हुन्छ, त्यो सफ्टवेयरको फिचर्सहरू, त्यो सफ्टवेयरले के गर्न सक्छ, त्यो सफ्टवेयर कसको लागि उपयोग हुन सक्छ, त्यो सफ्टवेयर साँच्चैकै उपयोगी हुन्छ त भनेर त्यो सबै म्याटरहरू उनीहरूले लिएर उनीहरूले आफ्नो फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट प्रमोसन्स गरेर कस्टमर जेनेरेट गरेर चाहिँ एफिलिएट कमिसन जेनेरेट गर्न सक्छ। सो यो एउटा नर्मल्ली एउटा कुरा के हुन्छ भने त्यसले गर्दा के फाइदा भयो, एफिलिएट पार्टनर्सले पनि उसले के गर्न सक्यो, पैसा कमाउन सक्यो भने यतातिर कम्पनीको पनि उसको भोल्युम, सेल्स भोल्युम जेनेरेट गर्न सक्यो, बिचमा रहेको एफिलिएट प्लेटफर्मले पनि उसले सर्टेन उसले पैसा पाइ नै रहेको हुन्छ। त्यसकारणले गर्दा आज तपाईँलाई हामी तपाईलाई एउटा प्लेटफर्म दिन चाहन्छौँ भने यो कुरा तपाईँले सिक्न जरुरी छ। कुनै पनि कम्पनीको प्रडक्टलाई मार्केटमा के तरिकाले सेल्स गर्ने तपाईँले बुझ्नुहोस्। कुनै पनि कम्पनीको प्रडक्ट छ, त्यसको कम्पनीको प्रडक्टलाई मार्केटमा सेल्स गर्नको लागि तपाईँसँग टेक्निक, ट्रेनिङ, नलेज, स्किल्स हुन जरुरी छ। त्यसको नलेज, स्किल्स के को बारेमा हुन जरुरी छ त भन्दाखेरि त्यो कम्पनीको प्रडक्टको विषय तपाईँको रुचिको विषय हो कि होइन,
जाँदा जाँदा यो भिडियो लामो बनाउन चाहन्न, अर्को भिडियोमा पनि म तपाईसँग आउनेछु। तर एउटा कुरा चाहिँ जाँदा जाँदा के भन्न चाहन्छु भने 3 तरिकाको मात्रै संसारभरि बढी प्रडक्टहरू बन्ने गर्छ। एउटा वेल्थसँग रिलेटेड, एउटा हेल्थसँग रिलेटेड, एउटा रिलेसनसिपसँग रिलेटेड। यो 3 किसिमको कम्पोनेन्टसँग, 3 किसिमको सब्जेक्ट म्याटरसँग आज संसारमा हजारौं प्रडक्ट बनेको छ। आज वेल्थ, हेल्थ र रिलेसनसिपको प्रडक्टहरू कस्तो कस्तो बन्न सक्छ त अर्को भिडियोमा हामी पक्कै पनि कुराकानी गर्नेछौँ। र आजको यो सेसनबाट, आजको यो भिडियोबाट तपाईलाई पक्कै पनि केही हदसम्म एफिलिएट मार्केटिङको अलिकति थीम बुझ्नुभयो भन्ने अपेक्षा छ। तपाईं यसको बारेमा अझै डिटेलमा अझ छिटो बुझ्न चाहनुहुन्छ र तपाईं आफू एक्सन ओरिएन्टेड हुन चाहनुहुन्छ भने, तपाईं छिटो आफ्नो कदम चाल्न चाहनुहुन्छ, तपाईसँग टाइम छ, तपाईसँग मोबाइल, ल्यापटप, इन्टरनेटहरू छ भने, इभन तपाईसँग मोबाइल मात्रै छ भने पनि तपाईं गर्न सक्नुहुन्छ। म तपाईलाई यो पनि एउटा कुरा जनाउन चाहन्छु। त्यसकारणले गर्दा भिडियो मुनि रहेको मेरो फेसबुकमा गएर अथवा मेरो इन्स्टाग्राममा गएर मलाई मेसेज गर्न सक्नुहुन्छ कि मलाई फ्री ट्रेनिङ उपलब्ध गराइदिनुहोस्, म तपाईलाई त्यहाँ सपोर्ट गर्नेछु। हाम्रो सपोर्ट टिमहरूले तपाईलाई सपोर्ट गर्नेछ र कमेन्ट मार्फत पनि बताउनुहोस् आजको यो विषयमा के चाहिँ कुरा बुझ्नु भएन अथवा के चाहिँ कुरा बुझ्नुभयो अथवा के चाहिँ कुरा अझै पनि सिक्न चाहनुहुन्छ। के तपाईलाई वेल्थ, हेल्थ र रिलेसनसिपको प्रोडक्टको विषयमा अझै विस्तृत बुझ्न चाहनुहुन्छ? यदि बुझ्न चाहनुहुन्छ भने लेख्नुहोस् कमेन्टमा। र आउने दिनमा तपाईलाई एज एन एफिलिएट मार्केटर्स भएर अगाडि बढ्न सक्ने खालको त्यो खालको एउटा क्यापेसिटी बिल्डअप हुने खालको कन्टेन्टहरू तपाईको माझमा क्रिएट गर्न सकौँ। जाँदा जाँदै फेरि पटक भन्छु, मेरो च्यानललाई यदि यो कन्टेन्ट मन पर्यो भने सब्स्क्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र बेल बटनमा पनि क्लिक गरिदिनुहोस्। नयाँ हुनुहुन्छ भने, पुरानै हुनुहुन्छ भने चाहिँ कृपया नगरिदिनु होला, फेरि अनसब्स्क्राइब हुन्छ। त्यसकारणले गर्दा म यो पनि बताउन चाहन्छु। यो भिडियो हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा र यो भिडियोको कुरालाई मन पराएर लाइक कमेन्ट गरिदिनु भएकोमा, सब्स्क्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै अर्को भिडियोमा भेटौँला। प्रिय मित्रहरू, यस च्यानलमा इन्टरनेटमा कसरी काम गर्न सकिन्छ र इन्टरनेटलाई व्यावसायिक रूपमा कसरी उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने विषयलाई आधार बनाएर विभिन्न ज्ञानवर्धक कन्टेन्टहरू यहाँको माझमा प्रस्तुत गर्ने गरेका छौँ। कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, लाइक, कमेन्ट र सेयर गरेर पनि सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।